नाइट क्लबबाट केपी शर्मा ओलीले सार्वजनिक गरे र्याप गीत। 6 दशकदेखि भारतले हडपेको लिम्पियाधुरामा भारतीय फौज, नेपालमा चुनावी एजेन्डा। यो सम्बन्धी विशेष सामग्री आजको समाचारमा हेर्नुहोस्। आगामी निर्वाचनपछि गगन थापा प्रधानमन्त्री बन्ने अर्थविद डाक्टर स्वर्णिम वाग्लेको भनाई। चितवनमा सत्ता गठबन्धनको सभास्थलमा कडा चेक जाँच। अनलाइन खबरको रविलाई प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीको कति सिट आउँछ, जवाफ के दिए आजको समाचारमा हेर्नुहोस्। डी मारिया र डिब्लालाई समेट्दै विश्वकपका लागि अर्जेन्टिनाको टिम घोषणा र खेर्सानबाट रुसी सेना फिर्ता, फहराइयो युक्रेनको झण्डा। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पूरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठमेलको एलओडी नाइट क्लबबाट र्याप गीत सार्वजनिक गर्नुभएको छ। केपी बा बोलको र्याप गीत ओलीले शुक्रबार बेलुकी सार्वजनिक गर्नुभएको हो। चुनाव प्रचारका लागि तयार पारिएको उक्त गीतमा पार्टी अध्यक्ष ओलीको गुणगान गाइएको छ। गीतमा ओलीको पनि आवाज मिसाइएको छ। गीत सार्वजनिक कार्यक्रममा एलओडी नाइट क्लबमा उल्लेख्य संख्यामा कार्यकर्ताको उपस्थिति रहेको थियो। भारत र चीन युद्ध सकिएको आउँदो मङ्सिर 5 मा 60 वर्ष पुरा हुँदैछ। यसको असर भारत र चीनमा मात्रै सीमित रहेन, पुरै एसियामा पर्यो। नेपाल त्यसबाट अछुतो रहेन। युद्ध र त्यसले सिर्जना गरेको परिस्थिति 6 दशकदेखि नेपालको राजनीतिमा एउटा निर्णायक विषय बन्दै आएको छ। युद्धले नेपालमा पञ्चायती व्यवस्थालाई टिकाउने जग मात्रै तयार पारेन, बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि पनि नेपालको राजनीति त्यसैको वरिपरि घुमिरहेको छ। आसन्न चुनावमा पनि त्यही युद्धको बाइपोडकका रूपमा रहेको कालापानीमा भारतीय अतिक्रमणको मुद्दाको रूपमा भित्रिसकेको छ, जसको संकेत गत शुक्रबार नेकपा एमालेले दार्चुलाको खलङ्गाबाट राष्ट्रिय चुनावी अभियान सुरु गरेर देखाइसकेको छ। भारतले हडपेको नेपाली भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटिएको चुच्चे नक्सालाई एमालेले आफ्नो चुनावी मुद्दा बनाएको छ। आफ्नो पार्टीले जितेपछि भारतसँग वार्ता गरेर गुमेको जमिन फिर्ता ल्याउने अभिव्यक्ति एमाले अध्यक्ष केपी शर्मा ओलीले हालै दार्चुलाको खलङ्गामा दिनुभएको छ। सत्ता गठबन्धनले पनि यसलाई व्यवस्था गरेर जान सक्ने अवस्था पनि देखिन्न। बुधबार मात्रै प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दार्चुलाको गोकुलेश्वर पुगेर सीमाको विषयमा राजनीतिक दलहरू एकै स्थानमा रहेकाले यसमा राजनीति गर्न नहुने उनीहरूको तर्क थियो। चुच्चे नक्सासँग जोडिएर आउने विषय नेपालको कालापानी क्षेत्रमा रहेको भारतीय सैनिक ब्यारेक हो। सन् 1962 को भारत चीन युद्धपछि उत्तर पश्चिम बिन्दुमा रहेको नेपालको सामरिक दृष्टिले महत्त्वपूर्ण कालापानी क्षेत्रमा स्थायी रूपमा भारतीय सुरक्षा फौज बसिरहेको छ, जुन नेपाल भारत सम्बन्धको सबैभन्दा ठूलो समस्याको रूपमा रहेको छ। ओली प्रधानमन्त्री हुँदा लिम्पियाधुरा समावेश गरी नेपालको नयाँ नक्सा जारी गरिएको थियो। यही विषयलाई सत्तामा रहँदा प्राप्त महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गर्दै एमालेले ओलीको राष्ट्रवादी छवि देखाउने कोसिस गरिरहेको छ। नक्सा प्रकाशित गर्ने समयकी भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले आफ्नो निर्वाचन क्षेत्रमा भोट माग्दै गर्दा चुच्चे नक्सा जारी गरेका कारण काठमाडौँमै उम्मेद्वार भएको भए पनि सुती चुनाव जित्ने दावी गर्नुभयो, जुन भिडियो अहिले टिकटकमा भाइरल भइरहेको छ। 2077 जेठ 7 मा मन्त्री परिषद बैठकले लिम्पियाधुरा समेटेको नेपालको नक्सा सार्वजनिक गर्ने निर्णय गरेको थियो। सोही अनुसार नयाँ नक्सा समावेश गरिएको निशान छाप संविधान संशोधन मार्फत अनुसूचीमा संशोधन गरियो। चुच्चे नक्सा समावेश गर्न राखिएको प्रस्ताव 2077 जेठ 30 गते प्रतिनिधि सभा बैठकमा सर्वसम्मतिले अनुमोदन भयो। राजनीतिक दलबीच बिरलै हुने राष्ट्रिय सहमति लिम्पियाधुरा सम्बन्धी प्रस्तावमा देखिएको थियो। चुनावको मुखमा आइपुग्दा यही विषयलाई लिएर प्रमुख दलका नेता बीच दन्तवाजन पनि सुरु भएको छ। गृह जिल्ला डडेलधुरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देउवाले ओलीलाई बन्दुक बोकेर सीमामा लड्न जान सुझाव दिनुभएको थियो। अर्कोतर्फ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले देशको भौगोलिक अखण्डताको विषयलाई कुनै पनि दलले राजनीतिक मुद्दा बनाउन नहुने बताउनु भएको छ। देशको भौगोलिक अखण्डताको मुद्दा कुनै पनि दल वा व्यक्ति विशेषको नभएर सबै नागरिक र दलको निर्विवाद मुद्दा हो र हुनुपर्छ, उहाँले ट्विटरमा लेख्नु भएको छ। यदि कसैले चुनावी स्वार्थका लागि त्यसलाई उछाल्छ भने बुझ्नुपर्छ दालमा कालो छ। नेपालमा राजा महेन्द्रले र जर्मनीमा हिटलरले राष्ट्रवादकै खोल ओढेर उत्पात मचाएको नबिर्सौं। महाकाली नदी र त्यसको मुहानको विषय पार्टी विभाजनदेखि सशस्त्र विद्रोह सुरु गर्नुपर्ने कारण समेत बन्न पुगेको छ। माओवादी संयुक्त जनमोर्चा मार्फत तत्कालीन प्रधानमन्त्री देउवालाई बुझाएको 40 बुँदे मागको पहिलो नम्बरमा महाकाली सन्धि खारेजी थियो। भारतसँग भएको एकीकृत महाकाली सन्धि पारित गर्ने कि नगर्ने भन्ने विषयको विवाद चर्किँदै जाँदा 2054 सालमा एमाले विभाजित बन्न पुगेको थियो।
अब कालापानी अतिक्रमणको प्रसंग। नयाँ नक्सा अनुसार भारतले पश्चिम उत्तर बिन्दुमा 385 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको छ। अहिले सो स्थानमा 2वटा हेलिप्याड सहित भारतीय सेना, सशस्त्र सीमा बल एसएसबी, इन्डो तिब्बत बोर्डर पुलिस तैनात छन्। कालापानी क्षेत्रमा भारतले अतिक्रमण गर्दा यस क्षेत्रमा रहेको नाभी, कुटी र गुन्जी गाउँ भारतमा परेका छन्। अतिक्रमित नेपाली भूभाग हुँदै भारतले सडक निर्माण गरिरहेको छ। नेपालले लिम्पियाधुरा सहितको नक्सा जारी गर्नुभन्दा 1 महिना अगाडि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गर्नुभएको थियो। दुवै देशका प्रधानमन्त्री स्तरको छलफलमा समेत समस्या समाधान गर्न बाँकी भनेर स्वीकार गरेको विषयमा भारतीय बलमिचाइ देखिन्छ। सन् 1816 को सुगौली सन्धि अनुसार नेपालको सीमा पूर्वमा मेची र पश्चिममा महाकाली नदीको हो। सन्धिका आधारमा बनाइएका सुरुवाती नक्सामा लिम्पियाधुरालाई महाकालीको मुहान मानिएको छ। पछि त्यसलाई लिपुलेकतर्फ सारिएर नक्सा जारी गर्न थालियो। बिस्तारै लिम्पियाधुरा भन्दा अलि पूर्वको लिपुलेकबाट झर्ने 4 गुणा सानो नदीलाई महाकाली भन्न थालियो। ठूलो भंगालो उत्पत्ति भएको ठाउँलाई नदीको मुहान मान्ने गरिएको छ। भारत चीन युद्धपछि भारतले लिपुलेक भन्दा करिब 10 किलोमिटर दक्षिणको कालापानीमा कृत्रिम खोल्सो बनाएर त्यसैलाई कालीको उद्गम दाबी गरेको थियो। लिपुलेकलाई नै महाकालीको मुहान मान्दा पनि भारतले त्यहाँ 35 वर्ग किलोमिटर बढी भूभाग मिचेको देखिन्छ। 1962 को भारत चीन युद्ध अघिदेखि नै भारतीय फौजले चिनिया फौजलाई कहाँबाट रोक्न सकिन्छ भनेर रेकी गरेको थियो। सीमाविद नेपालको सीमा पुस्तकका लेखक बुद्धिनारायण श्रेष्ठले भन्नुभयो, युद्ध रोकिएपछि भारतीय फौज कालापानीमा आएर बसेको हो। नेपाली सेनाका पूर्व सहायक रथी समेत रहनुभएका एमालेका पूर्व सांसद दिवंगत गोपाल सिंह बोहराले पनि 1959 देखि नै त्यस क्षेत्रमा भारतीय सुरक्षाकर्मी देखिन थालेको आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। नेपालको सबैभन्दा उत्तरपश्चिममा रहेको बस्ती तिनकरका बासिन्दाले उहाँको पुस्तक कालापानीको कथा र व्यथालाई हाई स्कुल पढ्दै गरेको समयमा पहिलोपटक भारतीय सुरक्षाकर्मी देखेको बताएका छन्। बोहराले 1959 को ग्रीष्मकालमा चीनसँग सीमा क्षेत्र तक्लाकोटबाट फर्किने क्रममा भारतीय सुरक्षाकर्मीलाई पहिलोपटक भेटेको उल्लेख गर्नुभएको छ। तल्सी नजिक आइपुग्दा जुटपानी रहेको समतर जग्गामा 3वटा पाल टाँगेर उत्तर प्रदेश राज्यको प्रादेशिक आर्मर पुलिसका 7-8 जना प्रहरी बसेका थिए। हामीलाई रोकेर कहाँ से आए हो, कहाँ के रहनेवाला हो भनेर सोधे बोहराले लेख्नु भएको छ। हामीले यसलाई गम्भीरतापूर्वक लिएनौं। 45 दिन अघि ताक्लाकोट जाँदा तिनीहरू त्यहाँ थिएनन्, किन आएका होलान् भन्ने लाग्यो। सन् 1959 मे अन्त्यतिरको घटना थियो। तसर्थ प्रथम पटक छिमेकी मित्र राष्ट्रले अप्रिल वा मे 1959 देखि आफ्ना सुरक्षाकर्मीलाई तैनात गरेको हुन सक्दछ। बोहराले पुस्तकमा यस क्षेत्रमा इन्डो तिब्बतीय बोर्डर फोर्स 1992 पछिबाट बस्न थालेको उल्लेख गर्नुभएको छ। कालापानी भनेर काल्पनिक नाम र ब्यारेक निर्माण गरेर सो स्थानमा 12 महिना राख्ने गरेका छन्। 1962 पछि स्पेशल प्रहरी फोर्स एपीएफ राखेको थियो। पुस्तकमा छ, एपीएफले नै पानी थुनेर पिल्फी पानी थुनेर पोखरी बनाएको र त्यही काली मन्दिर बनाएको थियो भन्ने सुनिन्छ। सन् 1992 पछि आईटीबीपी बस्न थालेको हो। 2015 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदा भएको सम्झौतालाई लिपुलेकलाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने उल्लेख छ। यसमा नेपालले विरोध गर्दै भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएको थियो। नेपालको आपत्तिपछि सो सम्झौतापछि चीन पछि हटेको दाबी सरकारी अधिकारीहरूले गर्दै आएका छन्। कालापानी र सुस्ता सहितका केही क्षेत्रमा सहमति जुट्न नसक्दा नेपाल भारत सीमा सम्झौता हुन सकेको छैन, जसले बेला बेला सीमाको विषयले तनाव उत्पन्न गर्ने गरेको छ। कालापानी सहितको सीमा सम्बन्धी विषय भारत र नेपालले शान्तिपूर्ण कूटनीतिक माध्यमबाट समस्या समाधान गर्ने बताउँदै आए पनि दिल्लीले वार्तातर्फ खासै चासो देखाएको छैन। हिमाली क्षेत्र भौगोलिक रूपमा अति जोखिमयुक्त छ। स्थायी सीमाङ्कन नभएका कारण राजनीतिक रूपमा झन जोखिम रहेको बताइन्छ। 2020 मा पूर्वी लद्दाख गलवान उपत्यकामा भारतीय र चिनिया सैनिक बीच हिंसात्मक झडप भएको थियो, जसमा भारततर्फ 20 सैनिक मारिएका थिए भने चीनतर्फ भएको हाताहातीको स्पष्ट विवरण छैन। 2017 मा भुटान र चीनको सीमा विवाद रहेको दोकलाममा सडक बनाउन खोज्ने चिनिया सैनिकलाई भारतीय सैनिकले रोक्न खोज्दा धक्कामुक्की भएको थियो। अर्कोतर्फ 2017 पुस 1 पछिको पञ्चायती व्यवस्था टिकाउन पनि यो युद्ध सहयोगी बनेको विश्लेषकहरूले बताउने गरेका छन्। 1960 डिसेम्बरमा राजा महेन्द्रले प्रजातान्त्रिक ढंगले निर्वाचित भएको सरकारलाई विघटन गर्ने र पञ्चायती व्यवस्था लागू गर्ने कार्यको भारत आलोचक थियो। भारतीय प्राध्यापक एसटी मुनिले फरेन पोलिसी अफ नेपालमा लेखेका छन्। 1962 मा चीनसँग युद्ध सुरु भएपछि भारत सरकारले उनीप्रति लिँदै आएको नीतिलाई नरम तुलायो। उहाँका अनुसार भारतीय प्रयासमै दुई देशबीच श्रृङ्खलाबद्ध रूपमा कूटनीतिक भ्रमणको आदान प्रदान भयो। यस्ता भ्रमणमा पञ्चायती व्यवस्थालाई मान्यता, भारतीय भूभागमा राजा विरोधी गतिविधि सञ्चालन हुन दिने र नेपालमा आर्थिक तथा पूर्वाधार विकास सहयोग प्रस्ताव समेत गरेर भारतले राजालाई खुसी बनाउने कोसिस गरेको थियो, मुनिले लेखेका छन्। चीन युद्धको कारण सुवर्ण शमशेर जबराको नेतृत्वमा पञ्चायती व्यवस्था विरुद्ध भएको सशस्त्र विद्रोह रोकिएको बताउँछन्। नेपाली कांग्रेसले गतिविधि गरिरहँदा उत्तरतर्फ चीनसँग सीमा जोडिएको नेपालमा समस्या हुन्छ भनेर भारतले रोकिदियो। पञ्चायत टिकिरहन पनि यो युद्धले भूमिका खेल्यो। कालापानीमा अहिलेसम्म भारतीय सुरक्षा फौज रहिरहनुको मुख्य कारण पनि त्यही हो। जबकि 1951 देखि उत्तरी हिमाली क्षेत्रमा रहेका 17 वटा भारतीय सैनिक जाँच चौकी
2026 सालमा हटाइएको थियो। भारत चीन युद्धमा नेपालले तटस्थ नीति अपनाएको थियो। यद्यपि भारतीय सेनामा रहेका नेपाली गोर्खा सैनिक चीन विरुद्ध लडेका थिए। गोर्खाली सैनिकलाई चीनले युद्धबन्दी बनाए पनि भारतीय सैनिकबाट फरक स्थानमा राखेर राम्रो व्यवहार गरेको थियो। पछि उनीहरूलाई भारत नभई नेपालमा हस्तान्तरण गरियो। 1950 शान्ति तथा मैत्री सन्धि अनुसार भारतको युद्धमा नेपाल तटस्थ बस्न नमिल्ने तर्क दिल्लीको थियो। यो बीचमा लामो समय बित्यो। त्यति बेलाको समयदेखि अहिलेसम्म पनि लिपुलेक लिम्पियाधुरा नेपालको चुनावी एजेन्डा बनिरहेको छ। नेपालमा चुनावी सरगर्मी बढिरहेको छ। मिचिएको ठाउँलाई वार्ता मार्फत समाधान गरिने भनिए पनि भारतले त्यसमा कुनै चासो दिएको छैन। यता नेपालमा भोट तान्नका लागि यसैलाई चुनावी एजेन्डा बनाउने गरिएको छ। www.ekantipur.com को सहयोगमा यो सामग्री तपाईमा प्रस्तुत गरेका छौं। अर्थविद डाक्टर सोडिम वाग्लेले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि प्रधानमन्त्री बन्ने दावी गर्नुभएको छ। नेपाली कांग्रेसको निकट रहेर चुनावी प्रचारमा जुट्नुभएका अर्थविद वाग्लेले मुलुकको प्रधानमन्त्री बन्नका लागि थापा सक्षम र तयार रहेको पनि पटक पटक दोहोऱ्याउनु भयो। शनिबार काठमाडौँ क्षेत्र नम्बर 4 को एक कार्यक्रममा बोल्दै उहाँले थापालाई प्रधानमन्त्री बनाउनका लागि जिताएर पठाउन पनि स्थानीय मतदातालाई आह्वान गर्नुभयो। अर्थविद वाग्लेले थापासँग प्रधानमन्त्री बन्ने भिजन र सोही अनुसारको आफूहरू जस्ता विज्ञहरूको टिम रहेको समेत खुलासा गर्नुभयो। थापाले कोभिड महामारीमा राजनेताको छवि बनाएको भन्दै उहाँलाई अगाडि बढाएर प्रधानमन्त्री बनाउन सके 10 वर्षभित्र मुलुकमा ठूलो परिवर्तन आउने विश्वास समेत व्यक्त गर्नुभयो। अर्थविद वाग्लेले थापाले 7 महिना स्वास्थ्य मन्त्री हुँदा मुलुकमा एकीकृत स्वास्थ्य नीतिको जग बसाएको र यसलाई कार्यान्वयन गर्न लैजाँदा हरेक नागरिकलाई बिमाको माध्यमबाट स्वास्थ्य उपचार गराउने अवस्था रहेको बताउनुभयो। थापा आन्दोलनबाट आएको नेता भएको उल्लेख गर्दै उहाँले नेता थापाकै नेतृत्वमा मुलुकको अवस्थामा पनि परिवर्तन गर्न सकिने बताउनुभयो। अब पुराना पुस्ताका नेताहरूको योगदानको सम्मान गर्दै नयाँ नेतृत्वबाट मुलुकलाई अगाडि बढाउन सबै लाग्नुपर्ने अर्थविद वाग्लेको भनाइ थियो। उहाँले भन्नुभयो, गगन थापा एउटा व्यक्ति, मैले संगठनको कुरा गरे, आर्थिक एजेन्डाका कुराहरू गरे, समन्यायिक समाज बनाउनका लागि त्यो आर्थिक सामर्थ्य ठूलो हुनुपर्छ भन्ने छ। यसपालि हामीले कोखदेखि शोकसम्म भनेर शिक्षा, स्वास्थ्य लगायतका एकीकृत सामाजिक सुरक्षाको अवधारणा लिएर आएका छौँ। कतिपयले यो छर्ने खालको भयो भनेर आलोचना पनि गर्नुभएको छ। यो बुझाइको कमी हो भन्ने मलाई लाग्दछ। गगन थापालाई मैले 15-16 वर्ष अगाडिदेखि देखेको हुँ। उनी आन्दोलनबाट खारिएर आएका नेता हुन्। विद्यार्थी आन्दोलन थामेका हुन्। काठमाडौँका सडकहरू तताएका हुन्। त्यति बेलाको आन्दोलनको अग्रमोर्चामा रहेर केका लागि भन्दाखेरि पहिला व्यवस्था परिवर्तन गरौँ, त्यसपछि अवस्था परिवर्तन गर्नुपर्छ। जीवनस्तरलाई उकास्नका लागि आन्दोलन गरियो। 1 दशक लगाएर एक ठान संविधान बनेको छ। अहिले नै यसलाई कमजोर बनाउनेतिर हामी नलागौँ। केही गुनासाहरू छन्। प्रदेश सरकारको हकमा यो संविधान बोझिलो भयो, धान्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न छ। यसमा केही यथार्थहरू पनि छन्, केही भ्रमहरू पनि छरिएको छ। तर यो भद्दा खालको संरचनालाई नै हामीले चुस्त बनाउनु पर्नेछ। यसमा पनि नेपाली कांग्रेसको संकल्प पत्रले सम्बोधन गरेको छ। त्यसलाई किफायती बनाउनेछौँ, तर समग्रमा फोहोर पोखरीबाट भित्रैबाट सफा गर्छौँ भनेर हामीले त्यो पोखरीमा हाम फालेका छौँ। अब हामीले अवस्था परिवर्तनको एजेन्डाका लागि पुराना नेताहरूलाई ससम्मान विदाई गर्ने, उहाँहरूले जहाँसम्म नेपाललाई लिएर आएर छाड्नु भएको छ त्यसका निम्ति धन्यवाद दिने र अबको नयाँ यात्रा चाहिँ नयाँ पुस्ताबाट नै ड्राइभ गर्ने खालको राजनीतिक प्रक्रियामा हामी गएका छौँ। र मलाई लाग्छ गगन थापा जो आन्दोलनबाट खारिएका व्यक्ति हुन्, उनको जुन भिजन छ, हामीहरू जस्ता मानिसहरूको टिम उहाँसँग छ। यसले अबको 5-10 वर्षभित्रै देखिने गरी एउटा गति हामीले पाउँछौँ। हामी कहीँ बिग्दैनौँ, हामीलाई कसैले किन्न सक्दैन, हामी कसैका गोटी बन्दैनौँ, हामी आफै सक्षम छौँ। हामीसँग सबलीकरण सक्षमताको एजेन्डा छ। यो कामको नेतृत्व गगन थापाले गर्नेछन्। त्यसका लागि हामीले बल पुर्याइदिनु पर्दछ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेललाई नयाँ कप्तान नियुक्त गरेको छ। सन्दीप लामिछाने निलम्बनमा परेपछि राष्ट्रिय टिमको कप्तान पद रिक्त थियो। क्रिकेट संघले शुक्रबार साँझ रोहितलाई कप्तानको जिम्मेवारी दिएको छ। घरेलु मैदानमा युए विरुद्ध 3 खेलको 1 दिवसीय अन्तर्राष्ट्रिय ओडिआई श्रृङ्खला खेल्दैछ। त्यसको पूर्व सन्ध्यामा क्यानले नयाँ कप्तान नियुक्त गरेको हो। रोहितले अब सन्दीप लामिछानेको स्थान लिनेछन्। केन्या टुरमा रोहितले 50 ओभरको खेलमा नेपालको कप्तानी गरिसकेका छन्। यसअघि सन्दीप कप्तान हुँदा रोहित उपकप्तान थिए। रोहितले नेपालको अन्डर 19 उमेर समूहको कप्तानी गरेका थिए। चितवनमा आज सत्ता गठबन्धनले आमसभा गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवन अगाडि रहेको गेस्ट हाउस चौरमा गर्ने आमसभालाई सम्बोधन गर्न नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका उपाध्यक्ष केशवलाल श्रेष्ठ लगायत नेताहरू चितवन पुग्नु भएको थियो। त्यस्तै उक्त सभास्थलमा विभिन्न ठाउँबाट सत्तारूढ गठबन्धनमा रहेका दल नेता तथा कार्यकर्ताहरू उपस्थित भएका थिए। उनीहरूलाई कडा चेक जाँच गरिएको छ। सुरक्षा जाँच गर्ने गेट नै तयार पारेर भित्र प्रवेश गर्नेहरूको खानतलासी गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्यान्डबाट नेपाल फर्किनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतले स्वागत गर्नुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सुरुवातमा चितवन क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्न खोजेको स्वीकार गर्नुभएको छ, तर क्याल्कुलेट गर्दा क्षेत्र नम्बर 2 नै ठीक लागेर उम्मेद्वार बनेको उहाँले बताउनु भएको छ। चुनावी अभियानमा रहनुभएका लामिछानेले अनलाइन खबरसँग कुराकानी गर्दै आफ्ना प्रतिस्पर्धीले के गरिरहेका छन् भन्ने धेरै ध्यान नदिएको बताउनु भएको छ। म आफ्नै दौडमा छु, अरूले कसरी गर्नुभएको छ भन्ने ध्यान दिन पाएको छैन। राजनीतिमा होमिएपछि चितवनबाट लड्छु भन्ने रहेको, तर क्षेत्र नम्बर 2 भने अन्तिम समयमा छनौट गरेको उहाँले स्वीकार गर्नुभयो। 3 चाहिँ प्रचण्डलाई छाडेको हो भन्ने प्रश्नमा उहाँले आफूले निर्णय गर्नुभन्दा पहिला नै प्रचण्डले गोर्खा जाने निर्णय गरेको बताउनुभयो। उहाँले हाँस्दै जवाब दिनुभयो, छाडेको होइन। झण्डै 1 दशकको तयारी गरेर राजनीतिमा आएको दाबी गर्नुभएका रविले 4 मङ्सिरको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टीको कति सिट आउँछ भन्ने चाहिँ आकलन गर्न चाहनु भएन। यति भन्नुभयो, हिसाब गरेको छैन, तर राम्रो देखिन्छ। अहिले नागरिकमा चरम निराशा रहेको भन्दै उहाँले राजनीतिमा आशा जगाउनु पर्ने बताउनुभयो। पार्टीको विधानमा नै 2 कार्यकालको व्यवस्था रहेकाले उहाँले 10 वर्ष सक्रिय राजनीति गर्ने र त्यसपछि सल्लाहकार वा त्यस्तै भूमिकामा जाने बताउनुभयो। देशमा चुनावी सरगर्मी बढेको छ। आफ्ना उम्मेद्वारलाई जिताउन पार्टीका अगुवा कार्यकर्ता पनि दौडधुपमा छन्। विभिन्न पार्टीका नेता उम्मेद्वार बनेर मतदाताको घर दैलोमा पुगिरहेका छन्, तर कतिपय किसानलाई राजनीतिको भन्दा आफ्नै खेतीबाली भित्राउने चटारो छ। कतिपय किसानहरू खेतमा धान काट्दै गरेका भेटिन्छन् त कतिपय बारीमा तरकारी लगाउँदै। वर्ष दिन खाने खेती छाडेर चुनावी कार्यक्रममा बसिरहन नभ्याउने बताउँछन् केही किसानहरू। खेतीपाती नगर्नलाई त चुनाव आउँदा चाडपर्व आए जस्तो भएको छ, तर हामीलाई खेती स्याहार्ने चटारोले फुर्सद नै छैन। गुल्मी इस्मा गाउँपालिका 2 का मोमलाल आचार्यले भन्नुभयो, नेताहरूले चुनावी कार्यक्रम बिहान र बेलुका मात्र गरिदिए हुन्थ्यो। दिउँसोमा कार्यक्रम गर्दा हामी जस्ता किसानलाई समय मिलाउन गाह्रो भयो। नेताहरूको कार्यक्रम पनि छुटाउन मन नलाग्ने, तर कार्यक्रममा बस्दा खेतमा धान सुकेर जान सक्ने भएकाले कार्यक्रम बिहान बेलुका गरे उचित हुने आचार्यले बताउनुभयो। इस्माको छल्दीपनाका फाँटमा धान पाकेर त्यहाँका किसानहरू व्यस्त बनेको देखिन्छ। पर्वतको कुस्मा बजार र बाघलुङको बलेवा जोड्ने गरी निर्माण गरिएको केबलकार मोडलको यान्त्रिक पुल केही दिनका लागि बन्द हुने भएको छ। पुलको नियमित मर्मतका लागि शनिबारदेखि झण्डै 1 साताका लागि बन्द गर्ने कम्पनीले जनाएको छ। पुलको दुवै भागमा रहेका लट्ठा, डब्बा र अन्य मेसिनरी सामानको नियमित मर्मत तथा सफाईका लागि बन्द गर्ने कुस्मा बलेवा यान्त्रिक पुल लिमिटेडका सञ्चालक केदारनाथ शर्माले जानकारी दिनुभयो। पर्वतको सदरमुकाम कुस्माबाट बाघलुङ नगरपालिका 14 बलेवासम्म जोडिएको उक्त पुलबाट दैनिक 500 सर्वसाधारण आवतजावत गर्दै आएका छन्। पुलका डब्बा तान्न प्रयोग गरिने मसिना लट्ठा 1 वर्षमा परिवर्तन गर्नुपर्ने हुँदा बन्द गर्नु परेको शर्माले बताउनुभयो, तर यसपटक लामो समयपछि मात्रै मर्मत गर्न थालिएको छ। यान्त्रिक पुल बन्द हुँदा दुवै क्षेत्रका सर्वसाधारण 1 घण्टाको घुमाउरो बाटो यात्रा गरी बडागाउँ, कैया, झलुङ्गे पुल वा शुल्क तिरेर बन्जी पुलबाट आवतजावत गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। अब एउटा खेल प्रसङ्ग। चोटबाट रिकभर हुने प्रयास गरिरहेका एन्जल डी मारिया र पाउलो डिब्लालाई समेट्दै अर्जेन्टिनाले कतारमा हुने फिफा विश्वकपका लागि टोली घोषणा गरेको छ। शुक्रबार अर्जेन्टिनाको अन्तिम टोली घोषणा गरिएको हो। फिफा विश्वकप नोभेम्बर 20 मा सुरु हुँदैछ। यो विश्वकपलाई स्टार फुटबलर लियोनल मेसीले अन्तिम विश्वकपका रूपमा लिएका छन्। गत वर्ष कोपा अमेरिकाको उपाधि जितेको अर्जेन्टिनाले यसै वर्ष फिनाल्सियामा युरो च्याम्पियन इटालीलाई पराजित गर्दै विश्वकपको उपाधि दावेदारको रूपमा उभ्याएको छ। युक्रेनको खेर्सान क्षेत्रबाट रुसको सेना फिर्ता भएको छ। रुसको रक्षा मन्त्रालयले आफ्नो सेना खेर्सान क्षेत्रबाट पछि हटेको बताएको सीएनएनले लेखेको छ। सीएनएनका अनुसार खेर्सानको पश्चिम क्षेत्रबाट रुसका 20,000 सेना त्यसतर्फ प्रवेश गर्न खोज्दै थिए। पूर्वी क्षेत्रबाट युक्रेनी सेनालाई घेरा हालेपछि उनीहरू फिर्ता भएका हुन्। रुसले कब्जा लिन खोजेको यस क्षेत्रमा प्रवेश गरेर युक्रेनी सेनाले राष्ट्रिय झण्डा समेत फहराएका छन्। मस्कोका लागि यो ठूलो धक्का रहेको सीएनएनले लेखेको छ। रुसको राष्ट्रपति कार्यालयका प्रवक्ताले उक्त क्षेत्र रुसमा गाभिएको र त्यहाँबाट आफ्ना सेना पछि हट्नु राष्ट्रपति भ्लादिमिर पुटिनका लागि अपमानजनक रहेको प्रतिक्रिया दिएका छन्। पेस्कोभको भनाइ उद्धृत गर्दै सीएनएनले लेखेको छ, खेर्सान रुसमा गाभिएको भूमि हो, त्यहाँबाट सेना फिर्ता हुनु भनेको राष्ट्रपति भ्लादिमिर पुटिनका निम्ति अपमानजनक हो। खेर्सानमा राष्ट्रिय झण्डा फहराएपछि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सचेत हुँदै भूमिको रक्षा गर्न सेनालाई निर्देशन दिएका छन्। रुसी सेनाले धराप बिछाएको हुन सक्ने भन्दै उनले सचेत हुन सेनालाई आग्रह गरेका छन्। रुस र युक्रेन युद्ध गत फेब्रुअरी 24 बाट सुरु भएको थियो। युक्रेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता लिन खोजेको र त्यो आफ्नो लागि सुरक्षा चुनौती रहेको भन्दै रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। तालिबानले अफगानिस्तानमाथि कब्जा लिएदेखि नै अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो र गम्भीर भोकमरीको सङ्कट देखिएको छ। संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको एक प्रतिवेदनमा अफगानिस्तानमा विश्वकै विकराल भोकमरीको समस्या रहेको जनाएको छ। एएफएलओले सन् 2022 मा अफगानिस्तानमा थप खाद्य असुरक्षा बढेको जनाएको छ। खामा प्रेसका अनुसार लामो खडेरी, द्वन्द र राजनीतिक स्थायित्व नभएका कारण भोकमरीको समस्याले 2 करोड 28 लाख मानिस प्रभावित भएका छन्। यो कुल जनसङ्ख्याको आधा भन्दा बढी हो।
मार्च 2022 मा अफगानिस्तानका जनताले विश्वकै सबैभन्दा ठूलो र सबैभन्दा गम्भीर भोकमरी संकटको सामना गरिरहेका छन्। लामो खडेरी, द्वन्द, राजनीतिक अस्थिरता र कोभिड-19 का कारण जनसंख्याको आधा भन्दा बढी अर्थात् 2,28,00,000 मानिस प्रभावित भइरहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सन् 2022 मा तीव्र खाद्य असुरक्षामा तीव्र वृद्धिका साथै एसिया र प्रशान्त क्षेत्रको आर्थिक, वातावरणीय र विकासका मुद्दालाई पनि उजागर गरेको छ। यसबाहेक काबुलका बासिन्दाले देशमा आर्थिक सङ्कटका कारण खाद्यान्नको मूल्य बढेकोमा पनि चिन्ता व्यक्त गरेका छन्। काबुलका बासिन्दाले भने खाद्यान्नको मूल्य बढेको छ, मानिसले मासिक 1 बोरा पिठो किन्न पनि कठिनाइ भइरहेको छ। यसैबीच विश्व खाद्य कार्यक्रमले पनि अफगानिस्तानको आर्थिक सङ्कटबारे चिन्ता व्यक्त गरेको छ। भूकम्प र बाढी जस्ता अभूतपूर्व आर्थिक कठिनाइ र वातावरणीय विपत्तिको 1 वर्षको सङ्घर्षपछि अफगानिस्तानका जनता अर्को कडा जाडोको सामना गर्न पहिले भन्दा कम तयार रहेको WFPले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भारतमा पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या आरोपमा जेल परेका 6 जनालाई भारतको सर्वोच्च अदालतले मुक्त गरेको छ। उनीहरू जेल परेको 31 वर्षपछि रिहा भएका हुन्। रिहा हुनेमा नलिनी श्रीहरण सहित अन्य 5 जना पुरुष रहेका छन्। सन् 1991 मे 21 मा दक्षिणी सहर तमिलनाडुमा उनको आत्मघाती बम आक्रमणमा हत्या भएको थियो। त्यसको केही हप्तामै उनीहरू पक्राउ परेका थिए। श्रीलङ्कामा तमिल राज्यको माग गर्दै सशस्त्र विद्रोह गरिरहेका पृथकतावादी समूहमाथि घटना घटाएको आरोप लगाइएको थियो। त्यसैको बदला स्वरूप भारतले सन् 1987 मा श्रीलङ्कामा भारतीय सेना पठाउने निर्णय गरेको थियो। बितेका वर्षहरूमा आरोपीहरूलाई रिहा गर्न धेरै तमिलनाडु सरकारहरूले माग गर्दै आएका थिए। गत मेमा सर्वोच्च अदालतले एजी पेरारिवानलाई रिहा गर्न आदेश दिएको थियो। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।